TWS earbuds को कुरा गर्नु पर्दा सधैं हाम्रो दिमागमा महँगो ड्युरेबल हुँदैन लेटेन्सी एकदम बढी हुन्छ यताउति आउँछ अर प्राइस सस्तो भयो भने साउन्ड क्वालिटी राम्रो छैन होला फिचर खासै छैन होला बिल्ड क्वालिटी चिप छ होला यस्तै विभिन्न कुराहरू चाहिँ आउँछन् तर आज मसँग भएको यो TWS earbuds को यो सबै क्याटेगोरीमा स्पेक्स हेर्दा अर e-commerce साइटहरुमा युजरहरुको रिभ्यू हेर्दा होस् सबैले राम्रो राम्रो भनेको मात्रै सुनिराको थिए सो आज मसँग छ मिभीले हालसाल नै नेपालमा लन्च गरेको ENC भएको यो Duopods F70 earbuds नेपालमा यसको मूल्य रुपीस 3299 रहेको छ र आज यसकै बारेमा हामी डिटेलमा कुरा गर्नेछौँ र यो प्रडक्ट चाहिँ हामीहरूले गिभ अवे गर्नेछौँ सो पार्टिसिपेट कसरी गर्ने भन्ने कुरा चाहिँ म लास्टमा भन्छु हेर्दै गर्नुहोला यसको बक्सभित्र तपाईँले अलिअलि पेपर वर्क्स इयरबड्स एक्स्ट्रा इयर टिप्स र टाइप सी केबल पाउनुहुन्छ यो इयरबड्स यस्तो खालको यो राउन्ड एज भएको स्लिम डिजाइनमा आउँछ बिल्ड क्वालिटी अर हातमा समात्दाको फिल भने प्लास्टिक भएकोले लाइट वेट तर ग्लसी फिनिसले गर्दाखेरि काइन्ड अफ प्रिमियम नै देखिन्छ बडी अब फुल्ली प्लास्टिककै भइसकेपछि स्क्र्याच त मजाले एक्सपेक्ट गर्दा हुन्छ फ्रन्टमा मिभीको क्लिन ब्रान्डिङ छ तर तल टाइप सी चार्जिङको पोर्ट छ चार्जिङ इन्डिकेटरको लागि यसको फ्रन्टमा एलइडी लाइटहरू छ सो यो केसको हिन्ज ठिकै छ ड्युरेबल नै फिल भइरहेको छ अहिलेसम्म चाहिँ यो इयरबड्सहरू अरू प्रिमियम इयरबड्सहरू जस्तै सिमिलर काइन्ड अफ डिजाइनमै छ सिलिकन टिप्स र लाइट वेट भएकोले फिट चाहिँ एकदम नै कम्फर्टेबल छ यो इयरबड्सहरूमा टच कन्ट्रोलहरू छ र यसबाट म्युजिक प्ले पज फोन उठाउन काट्न र इभन भोल्युम बढाउन घटाउन आदि सबै गर्न मिल्छ र टच पनि रेस्पोन्सिभ छ यसको मोस्ट हाइलाइटेड फिचर भनेको चाहिँ यसमा भएको इन्भाइरोमेन्टल नोइज क्यान्सलेसन हो सो अब यसमा बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि मोस्ट मान्छेहरू एक्टिभ नोइज क्यान्सलेसनलाई प्यासिभसँग झुकिराख्नु भएको हुन्छ सी साउन्ड जुन हुन्छ त्यो वेभको फर्ममा ट्राभल गर्छ र अस्सिलेट हुन्छ जुनमा पिक्स र डिप्सहरू हुन्छ सो एक्टिभ नोइज क्यान्सलेसन भएको डिभाइसमा भने त्यो फर्स्ट वेभ्सहरू जेनेरेट हुन्छ जसले गर्दा बाहिरबाट आइरहेको अनवान्टेड वेभ्सहरूलाई चाहिँ त्यसले क्यान्सल गर्छ र युजरले नोइज कम सुन्छ तर प्यासिभको केसमा यो फुल्ली डिभाइसको अर्गोनोमिक्समा डिपेन्ड गर्छ र मोस्टली इयरबड्स नेक ब्यान्ड्स वायर्ड इयरफोन्सहरूमा पाइन्छ र त्यसको रबर स्पन्जहरूले गर्दाखेरि त्यसले साउन्डलाई अलिकति ब्लक गर्छ सो यो इयरबड्सहरूमा भएको चाहिँ प्यासिभ खालको हो र यसले अलि नोइज ब्लक गरे पनि एक्टिभ नोइज क्यान्सलेसन जस्तो चाहिँ हुँदैन र एएनसी यो प्राइस रेन्ज अर भनौँ यो साइज भएकोमा धेरै कममा मात्र पाइन्छ यसमा चारवटा माइक्रोफोन रहेको छ जसले गर्दा कलहरूको क्वालिटी चाहिँ एकदमै क्लिन आउँछ यसमा IPX4 वाटर रेजिस्टेन्ट रेटिङ रहेको छ सो तपाईँले नर्मल एक्सर्साइजहरू गर्दा अलिअलि पानी परेको बेला मुख धुँदा चाहिँ टेन्सन लिइराख्नु पर्दैन अब कुरा गरौँ मेन यसको साउन्ड क्वालिटीको 13 mm ड्राइभर भएको यो इयरबड्सको साउन्ड क्वालिटी डिसेन्ट नै छ यो इयरबड्सको हाइजदेखि लिएर मिड फ्रिक्वेन्सिज अनि लोजहरू प्राइस रेन्ज को हिसाबले चाहिँ राम्रो नै छ हाई भोल्युममा डिस्टोर्सन त्यस्तोहरू चाहिँ फिल हुँदैन अनि बेस पनि राम्रो छ इन्स्ट्रुमेन्ट सेपरेसन डिसेन्ट नै छ र भोकल्सहरू पनि क्लियर नै सुनिन्छ यसमा ब्लुटुथ 5.1 छ र कनेक्टिभिटीमा खासै त्यस्तो केही इस्यु छैन कनेक्ट गरेर अर्को रुममा जाँदा पनि कलहरू रिसिभ गर्दा कनेक्सन स्टेबल नै थियो यसको ब्याट्री पनि एकदम राम्रो छ कम्पनीले 50+ hours ब्याट्री लाइफ क्लेम गरेको छ भने मेरो युजमा अराउन्ड 3-4 days चार्ज गर्दा पुगिरहेको थियो सो अब कन्क्लुजनमा भन्नुपर्दा रुपिस 3299 पर्ने मिभीको Duopods F70 आफ्नो प्राइस अनुसार एकदम इम्प्रेसिभ फिचरहरू अफर गर्छ सो यसमा भएको इएनसी बिगर ब्याट्री लाइफ अर्गोनोमिक डिजाइनहरूले गर्दाखेरि यसको कम्पिटिटरहरू भन्दा यसले भ्याल्यु फर मनी चाहिँ एकदमै राम्रो प्रोभाइड गर्छ सो इफ 3500 मुनिको इयरबड्सको खोजीमा हुनुहुन्छ भने मिभीको Duopods F70 पनि एउटा राम्रो अप्सन हुनसक्छ सो यो भिडियोको बिगिनिङमा मैले गिभ अवेको बारेमा मेन्सन गरेको थिएँ सो त्यो गिभ अवेमा पार्टिसिपेट गर्नको लागि अल यु हेभ टु डु इज सब्सक्राइब टु आवर च्यानल र कमेन्ट सेक्सनमा यो इयरफोनको बारेमा हजुरलाई एउटा कुन फिचर राम्रो लाग्यो त्यो कमेन्ट गर्नुहोला सो हामी कमेन्टहरू चाहिँ ऱ्यान्डमली पिक गर्नेछौँ र यो गिभ अवेको रिजल्ट चाहिँ हामी युट्युब लाइभको थ्रु अनाउन्स गर्नेछौँ सो डु पार्टिसिपेट थ्याङ्क यू